समाचार तटस्थ समाचार समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मन सुरु गरौं दशैंको जनकपुरमा रमझम सम्बन्धी प्रसंगबाट। बरा दशैंमा जनकपुरको विभिन्न शक्तिपीठहरूमा पूजाको आवश्यक तयारी पूरा भएको छ। जनकपुरको ऐतिहासिक शक्तिपीठहरू अहिले भव्य रूपमा सजाइएको छ। जनकपुरका स्थानीय युवा क्लबहरू दशैंलाई भव्य बनाउन जुटेका छन्। प्रमुख शक्तिपीठ राजदेवी मन्दिर सहित 1 दर्जन भन्दा बढी स्थानमा शक्ति स्वरूपा दुर्गाको मूर्ति स्थापना गरी दशैंमा पूजा अर्चना गरिन्छ। राम मन्दिर परिसरभित्र रहेको राजदेवी मन्दिर सहित अन्य स्थानमा मूर्ति स्थापना गरी पूजा गरिने ठाउँहरूमा आकर्षक पण्डाल रङ्गीचङ्गी बल्ब जरान गर्ने कार्य सुरु भइसकेको छ। राजा जनकका कुलदेवी भनिएका प्रसिद्ध राजदेवी मन्दिरका आकर्षण पण्डाल र झिलिमिली बत्तीहरू जरान गर्ने कार्य पूरा भइसकेको महावीर युवा कमिटीले जनाएको छ। पण्डाल बत्ती लगायतका पूजा व्यवस्थापन गर्न 10 लाख भन्दा बढी खर्च हुने अनुमान गरिएको छ। मन्दिरका मूल पुरोहित गणेश झाले मन्दिरमा परम्परागत रूपमा हुने गरिएको पूजाको साथै तान्त्रिक विधिका अनुसार समेत पूजा गरिने गरिएको बताउनुभयो। मन्दिरमा तान्त्रिक विधि अनुसार पूजा हुने गरिएकै कारण दशैंभरि महिलाहरूलाई राजदेवी मन्दिरमा पूजा गर्न वर्जित गरिने गरिएको बताउनुभयो। कसरी पूजा गर्नुहुन्छ, उसको विधि विधान के हुन्छ? राजदेवी मन्दिरमा तान्त्रिक पूजा पद्धतिको विशेषता छ र यसै हिसाबले हामी प्रतिपदा कलश स्थापनदेखि चौठको पूजा जुन हुन्छ चतुर्थी चौथो दिनसम्म हामी सामान्य पूजा र 5औं दिनदेखि हाम्रो विशेष पूजा पद्धतिको हिसाबले हामी तान्त्रिक पूजा पद्धति गर्छौं। र हाम्रो राजदेवी मन्दिरमा एउटा चाहिँ प्रायः उठ्ने कुरा के आएको छ भन्दाखेरि महिलालाई किन चाहिँ प्रवेश निषेध गरिएको छ। यस विषयमा पनि यो तान्त्रिक पूजा पद्धति नै चाहिँ हाम्रो अवरोध गर्ने चाहिँ अवस्था छ। हामीले कसैलाई अवरोध गर्दिन। माताले शक्तिको पूजा शक्तिले नगरे कसले गर्छ? तर तान्त्रिक पूजा पद्धतिको समयमा जुन समयमा पूजा हुन्छ त्यस समयमा र केही यस्तो पनि हुन सक्छ कि असहनीय कार्य पनि हुन्छ जो शक्ति म महिला वर्गसँग जोड्न चाहन्छु। उहाँहरू सहन पनि सक्नुहुन्न, त्यस्तो पनि दृश्य हुन सक्छ जस हिसाबले महिलाहरूलाई त्यहाँ वर्जित गरिएको छ। रोकेको छैन। कहाँ रोकेको छ? पहिले सब दिन 355 दिन खुल्या छ। प्रतिपदाको दिन कलश स्थापन भइसकेपछि मात्रै रोक्या छ। नवमीको भगवतीको पहिलो चाहिँ यहाँ एउटा खोइछा भर्ने जुन चलन छ त्यो चलन त्यो पूजा भइसकेपछि त फेरि छुटै छ, रोक्या छैन। त्यो तान्त्रिक पूजा हेर्ने अलि अवरोध जस्तो छ अवस्था, जस कारणले त्यो 9 दिन मात्रै यो व्यवस्था परम्परादेखि नै हो, आजको होइन। यसैगरी स्थानीय रामानन्द युवा क्लब हरेक वर्ष झै यस वर्ष पनि माटोको मूर्ति निर्माण गरी पूजाको तयारी जुटेको छ। पूजालाई भव्य बनाउन क्लबले रामानन्द चौकमै पण्डाल निर्माण थालेको छ। घट स्थापनादेखि सुरु हुने पूजा अर्चना विजयादशमीसम्म चल्ने बताउँदै क्लबका अध्यक्ष मनमोहन शाहले दशैंलाई भव्य बनाउन नियमित पूजाका साथै भजन सन्ध्या लगायतको कार्यक्रम गर्ने जानकारी दिनुभयो। यसका साथै जनकपुरको मुरली चौक, भरमरपुरा चौक, पिरडियामाई स्थान, रजौ लगायतको क्षेत्रमा युवा क्लबहरू पनि दशैंको तयारीमा जुटेका छन्। अन्य दिन चाँडै बन्द हुने जनकपुर दशैं सुरु भएपछि राति अबेरसम्म खुल्ला रहने गर्दछ। धार्मिक स्थलमा हुने भजन कीर्तन र धार्मिक कार्यक्रमले जनकपुरमा छुट्टै रौनकता छर्ने गर्छ। प्रदेश 2 का मुख्यमन्त्री लालबाबु राउतले 2/3 समर्थन पाएका छन्। जनता समाजवादी पार्टी जसपा विभाजन भएर लोकतान्त्रिक समाजवादी पार्टी लोसपा बनेपछि मुख्यमन्त्री राउतले बुधबार विश्वासको मत मागेका थिए। प्रदेश सभामा भएको मतदानमा राउतको पक्षमा 77 मत परेको छ। कुल प्रदेश सभा सदस्यको संख्या 104 को 2/3 हो। राउतलाई उनकै दल जसपासँग सरकारमा रहेका नेपाली कांग्रेस र माओवादी केन्द्र तथा 5 दलीय गठबन्धनमा
रहेका एकीकृत समाजवादीका सांसदहरूले मत दिएका छन्। उनको विपक्षमा 23 मत परेको छ। राउतको विपक्षमा लोसपा र नेकपा एमालेका सांसदहरूले मत दिएका हुन्। बुधबारको मतदानमा प्रदेशसभाका 100 सदस्यले भाग लिएका थिए। प्रदेश नम्बर 2 का मुख्यमन्त्री लालबाबु राउतले अख्तियार दुरुपयोग अनुसन्धान आयोग प्रति आक्रोश व्यक्त गर्दै आफूलाई बदनाम गराउने खेल थालिएको आरोप लगाउनु भएको छ। बुधबार प्रदेशसभाको बैठकलाई सम्बोधन गर्दै मुख्यमन्त्री राउतले बेटी बचाओ बेटी पढाओ अभियानमा अनुसन्धान थालेको अख्तियारले प्रदेश सरकारलाई बदनाम गर्न खोजेको आरोप लगाउनु भयो। छापा मारिएपछि अप्ठ्यारोमा पर्नुभएका मुख्यमन्त्री राउतले मुख्यमन्त्री कार्यालयलाई प्रदेश संसदको सिंहदरबारको संज्ञा दिँदै अख्तियारले आफूलाई नसोधी कारबाही गर्नै नसक्ने दावी गर्नुभयो। षड्यन्त्रपूर्वक आक्रमण गरिएको भन्दै राउतले मलाई जानकारी गराएको भए म जे माग्नुहुन्छ म त्यही दिन तयार थिए। प्रमुख सचिवलाई पनि जानकारी गराइएको छैन। प्रदेश सरकारलाई बदनाम गराउन षड्यन्त्रपूर्वक हामी माथि अट्याक गरिएको उहाँले आरोप लगाउनुभयो। साइकल वितरण नीति नियम र बजेटमा भए अनुसार सञ्चालन गरिएको भन्दै उहाँले थप प्रष्टीकरण दिँदै ई बिडिङ अनुसार भएको जानकारी दिनुभयो। नियमानुसार भएको छ, त्यसको बजेट व्यवस्थापन तपाईहरूले नै गर्नु भएको छ। तपाईहरूको जिज्ञासा हामीले समेटेका छौं। साइकलको वेट पनि बढाएका छौं। फरक दर रेटमा इस्टिमेट फरकको भएको कारण छ। संघीयतालाई समाप्त पार्ने खेल भएको र मानिसलाई गलत सन्देश दिने काम गरिएको भन्दै उहाँले त्यसलाई संस्थामाथिको आक्रमण भएको बताउनुभयो। दिएको छ। मलाई लाग्छ यहाँहरू हेर्नु होला, यहाँहरूसँग एकदम सिट छ, कहीं कन्फ्युजन नहुनु होला। यदि प्रदेश सरकार चोर हो भन्ने मलाई लाग्छ कि प्रदेश सरकारलाई जुन किसिमका बदनाम गर्ने कुरा हुँदैछ, त्यसैले यो एकदम सत्य तथ्य छ। तपाईहरू जम्मै हेर्नुहोस्, तपाईहरू अधिकारी हुनुहुन्छ। कसैलाई मैले यो गरे होइन, प्रदेश सरकारका मुख्यमन्त्रीले किन्ने होइन। प्रदेश सरकारले यो चाहिँ यहाँ दिएको छ। तपाईसँग हातमा म भनेको थिएँ कि सबैको सिट चाहिँ दिएर गर्नुहोस्। म त्यही भन्न चाहन्छु कि तपाईहरू हेर्नुहोस् के यसमा त्रुटि छ, के यसमा कमी छ। झन् चाहिँ पछिल्लोले त ऊ भनिरहेको थियो पैसा पनि पाएको छैन। तपाईहरू हेर्नुहोस् के कति कारणले जुन बेला कोभिडको समय भन्दा पनि तपाईँ हेर्नु होला कि फ्लाम दुनियाँको उसले गर्दा मैले त्यसमा जाने कुरा होइन। तथापि म चाहिँ के भन्न चाहन्छु भने कम्पनी छैन, कम्पनी यहाँ छ, सबै छ, एभ्रिथिङ इज ओके। पछिल्लो दिनमा बरु चाहिँ के एउटा सुझाव आएका थिए भन्दाखेरि कि अलिकता वेटलाई बढाउँ, वेट अलिक थोरै भइरहेछ, वेट पनि बढाइएको छ, त्यसलाई चाहिँ परिमार्जित किसिमले पनि राखिएको छ। तपाईहरू सबै हेर्नु होला, सबै यसलाई म भन्छु कि सबै हेरेर यसलाई यहाँहरूको चाहिँ फैसला गर्ने हो, यहाँहरूले हेर्ने हो। यसमा 2-3 वटा कुराहरू के देखिएको छ भने अझ यहाँ जुन किसिमका बदनामी गर्दैछ, जुन किसिमका गलत मैसेज दिँदैछ, मान्छेलाई गलत मैसेज दिँदैछ, पढाइँदैछ। मित्रहरू, मान्यज्यूहरू, यो संस्थामाथिको एट्याक हो। यदि मुख्यमन्त्री के छ भने यहाँहरूले पास गरेको नीति कार्यक्रममा ल्याएको खरिद गर्ने, यहाँहरूले पास गरेको बजेट भित्र रहेको शीर्षक हो। त्यो शीर्षकलाई मुख्यमन्त्री चलाउँदैन। त्यो शीर्षकमा बजेट भित्र आइसकेपछि मुख्यमन्त्री त्यसलाई खर्च गर्दैन, गर्ने कर्मचारी हो। यदि त्यसमा केही छ, त्रुटि नै छ, फाइल कमजोर छ, उहाँहरू बोलाएर सोध्न सक्नुहुन्छ। कुनै निकायले त्यसलाई हेर्न सक्छ, तर त्यसलाई जसरी पोलिटिसाइज गर्दैछ, जसरी चाहिँ भोलिका दिनमा अरूमाथि व्यवस्था आउँदैन भन्ने कुरा छैन। यो जोसँग पनि हुन सक्छ, जसको पनि यो बारेमा पनि लेख्न सकिन्छ, जसको बारेमा पनि त्यहाँ चाहिँ कुरा गर्न सकिन्छ। कुरा गर्दाखेरि सबैको बारेमा सबैलाई थाहा छ। यो होइन कि मेरो बारेमा थाहा छ, अरूको बारेमा थाहा छैन, सबैको बारेमा सबैलाई थाहा छ। यदि सबै त्यस्तै गर्ने हो भने हामी एक अर्कालाई कहिलेकाहीँ एक औँला हेराउँदाखेरि 4 औँला आफैतिर हुन्छ। त्यसैले हामी यसमा गम्भीर बन्नुपर्छ। जसरी हाम्रो यो संहितालाई समाप्त गर्ने, जसरी संहितालाई कमजोर गर्ने, संहितालाई समाप्त गर्ने सुरुदेखिको जुन खेल हुँदै आएको छ, निश्चित रूपमा त्यो निन्दनीय छ र त्यसलाई हामी घोर भर्त्सना गर्नुपर्छ। त्यसक्रममा राउतले संघीय सरकारले आफूलाई सहयोग नगरेको भन्दै अन्य प्रदेशभन्दा कम अनुदान दिएको आरोप पनि लगाउनुभयो। प्रदेश सरकारले बनाएको यस नियमको कार्यान्वयनमा व्यवधान सृजना गरिएको र संघ सरकारका कर्मचारी प्रदेशप्रति पूर्वाग्रही बनेको आरोप पनि उहाँले लगाउनुभयो।
प्रदेश नंबर 2 का लोकतांत्रिक समाजवादी पार्टी का संसदीय दल का नेता जितेन्द्र सोनलले मुख्यमंत्री लालबाबु राउत नेतृत्वको सरकार भ्रष्टाचारमा चुरुम्ब डुबेको भन्दै अख्तियारले मारेको छापाको समर्थन गर्नुभएको छ। प्रदेश सभा बैठकमा बुधबार नेता सोनलले प्रदेश सरकारको बेटी बचाओ बेटी पढाओ कार्यक्रमका लागि साइकल खरिदमा व्यापक भ्रष्टाचार भएको आरोप लगाउँदै उहाँले मुख्यमन्त्री राउतको कार्यालयले गरेको साइकल खरिदमा भ्रष्टाचार भएको छ, तर मुख्यमन्त्री आफै कर्मचारीले थाहै नदिई टेन्डर गरिदिएको थाहा पाइन भन्दैछन्। त्यही कारणले मुख्यमन्त्री कार्यालयमा अख्तियारले छापा मारेको र केही समय आफू पनि त्यही सरकार अन्तर्गत मन्त्री रहनुभएका सोनलले सुशासनको वकालत दिने मुख्यमन्त्री नै अख्तियार बोलाएको तर्क गर्नुभयो। उहाँले सुशासनको नाउँमा मुख्यमन्त्रीले नै आफ्नो कार्यालयमा अख्तियारलाई बोलाएको आरोप लगाउनुभयो। मुख्यमन्त्री आफै सुशासन कायम गर्छु भन्छन्, तर अख्तियारले भ्रष्टाचार आरोपमा छापा मारिरहेको छ। अख्तियारले छापा मार्दा मुख्यमन्त्री नै मसाल जुलुस निकाल्ने निस्केकोमा कटाक्ष गर्दै सोनलले थप्नुभयो, अख्तियारको छापाले संहिता समाप्त हुँदैन, तर अख्तियार छानबिन गर्न आउँदा उसलाई प्रभावित गर्ने हामी मसाल निकाल्छौं। अख्तियारले छानबिन गर्यो, अब मुख्यमन्त्रीले माग प्रशस्त गरेर छानबिनमा सघाउनु पर्ने बताउनुभयो। उहाँले यो उत्तम विकल्प रहेको समेत बताउनुभयो। माननीय मुख्यमंत्री जी, अभी आप कुछ डॉक्यूमेंट्स दिखा रहे थे, मैं आपको धन्यवाद दूंगा कि आप डॉक्यूमेंट्स दिखा रहे थे, लेकिन यह डॉक्यूमेंट्स मैंने अखबार में पढ़ा कि इसी प्रदेश सभा के प्रदेश मामला समिति ने मुख्यमंत्री कार्यालय को कई बार पत्र लिख चुका कि साइकिल वितरण, साइकिल खरीद में अनियमितता हो रही है, हमें डॉक्यूमेंट्स पिठाया जाए, और आज तक उसको डॉक्यूमेंट्स नहीं मिला। ये प्रमाण है इस हाउस के पास। प्रदेश मामला के चेयरमैन का स्टेटमेंट आया अखबार में। क्या यह बात गलत है? पास करते हैं, लेकिन मंत्री का झगड़ा, मंत्री का ज्यूरिस्डिक्शन का केस अदालत में जाता है और हम लोग को लाज लगता है कि कौन कार्यालय किस मंत्रालय में रहेगा, इसका फैसला अब प्रदेश में अदालत से होता है। ये तो मुख्यमंत्री का ज्यूरिस्डिक्शन का विषय है, कैबिनेट का ज्यूरिस्डिक्शन का विषय है कि वो तय करे कि कौन मंत्रालय के जिम्मा में कौन कार्यालय, कौन व्यवस्था रहेगा। मुद्दा जाता है, एक मंत्री देता है मुद्दा कि फलानो कार्यालय मेरो में होनु पर्छ, तो एक मंत्री कहते हैं नहीं यो मेरो में होनु पर्छ। पता नहीं क्या हो रहा है, ये हो क्या रहा है प्रदेश में। इसीलिए मुख्यमंत्री जी को अख्तियार का छापा पड़ा। अख्तियार का छापा से, अख्तियार का भी एक ज्यूरिस्डिक्शन है, कार्य क्षेत्र है। मैं माननीय मुख्यमंत्री जी के मंतव्य को स्मरण कराना चाहता हूं। जब प्रदेश समन्वय परिषद की बैठक हुई थी और माननीय मुख्यमंत्री जी, हम लोग भी कैबिनेट में थे, सोचते थे तो कभी कभी लगता था कि क्या हो रहा है, हाथी के जैसा माटी उठा करके अपने पीठी पर छींटते थे। ये लीडरशिप के कारण। और समन्वय परिषद के बैठक में तत्कालीन अख्तियार के प्रमुख को बुलाया गया था और माननीय मुख्यमंत्री जी को मैं कहूंगा कि आप अपना स्टेटमेंट एक बार सुनिए कि आप सुशासन के नाम पर सरेआम आपने प्रमुख को, अख्तियार के प्रमुख को न्योता दिया है, निमंत्रणा दिया है कि आइए मेरे कार्यालय में, आइए प्रदेश के हर कार्यालय में जाइए, मंत्रालय में जाइए और अनियमितता जो हो रहा है उसके लिए आप छानबीन कीजिए, उसके लिए आप रेख देख कीजिए। तो जब आप एक ओर निमंत्रणा दे रहे हैं, एक ओर आमंत्रण कर रहे हैं कि मेरे यहाँ आओ, और दूसरा ओर जो है सो जब वो आता है आपके कार्यालय में उजरी के आधार पर छापा मारने, तो आपके लोग आप कहते हैं कि संघीयता पर खतरा हो गया। संघीयता कोनो लौका का बतिया है कि अख्तियार के छापा से संघीयता खतरा हो जाएगा। 1.5 करोड़ मधेसी जनता और लगभग 2/3 आदिवासी, दलित, जनजाति, मुस्लिम महिला के शहादत से संघीयता आया है इस देश में। अख्तियार के छापा
विभाजन भई महन्त ठाकुर नेतृत्वमा लोकतान्त्रिक समाजवादी पार्टी बनेको 43 दिनपछि मात्र विश्वासको मत लिन लागिएकोमा सोनलको संवैधानिक प्रश्न थियो। सरकारले 30 दिनभित्र विश्वासको मत लिनुपर्ने हो, तर थप 13 दिनसम्म यो सरकार कहाँ थियो भनेर प्रश्न गर्नुभयो। संवैधानिक प्रावधान समेत मिचेर यो सरकारले विश्वासको मत लिन खोज्दै यो आपत्तिजनक रहेको उहाँले आरोप लगाउनुभयो। मुख्यमन्त्री लालबाबु राउतले शान्ति सुरक्षाको सवालमा नेपाल प्रहरीको भूमिका अझ प्रभावकारी बनाउन आग्रह गर्नुभएको छ। 66औं प्रहरी दिवसको अवसरमा प्रदेश नम्बर 2 प्रदेश प्रहरी कार्यालयले बुधबार जनकपुर धाममा आयोजना गरेको विशेष कार्यक्रममा मुख्यमन्त्री राउतले आन्तरिक सुरक्षाको जिम्मेवारी प्राप्त नेपाल प्रहरीको भूमिका सराहनीय रहेको उल्लेख गर्नुहुँदै आफ्नो भूमिकालाई अझ प्रभावकारी बनाउन आग्रह गर्नुभयो। कर्तव्य पालनको क्रममा शहादत प्राप्त नेपाल प्रहरीका जवान एवं अधिकृतहरूप्रति श्रद्धा सुमन अर्पण गर्नुहुँदै मुख्यमन्त्री राउतले प्रहरी संगठनलाई थप चुस्त दुरुस्त बनाउन प्रदेश सरकार तत्पर रहेको उल्लेख गर्नुभयो। प्रदेश सरकार प्रदेशको आन्तरिक शान्ति सुरक्षाको लागि नेपाल प्रहरीसँग समन्वय गर्दै नेपाल प्रहरीलाई थप सशक्त बनाउन स्थापना कालदेखि नै सहयोग गर्दै आएको समेत उल्लेख गर्नुभयो। प्रहरी नायब महानिरीक्षक उमेश रञ्जितकारको अध्यक्षतामा भएको उक्त कार्यक्रममा आन्तरिक मामिला तथा संचार मन्त्री भरत प्रसाद शाह, राज्य मन्त्री रूबी कुमारी कर्ण सहितको शुभकामना मन्तव्य राख्नु भएको थियो। कार्यक्रममा शहीद परिवार, सहयोगी संस्था एवं व्यक्तिहरूलाई सम्मान समेत गरिएको थियो। निर्धारित कार्यक्रम अनुसार डाक्टर सीके राउत नेतृत्वको जनमत पार्टीले बुधबार अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यालय घेराउ गरेका छन्। बुधबार महोत्तरीको बर्दिवास स्थित अख्तियार दुरुपयोग अनुसन्धान आयोग बर्दिवासको कार्यालय घेराउ गरेका हुन्। प्रदेश 2 को मुख्यमन्त्रीको कार्यालयमा साइकल खरिद तथा वितरणमा अनियमितता भएको भन्दै उजुरी परेपछि अख्तियारको टोलीले विभिन्न फाइलहरू नियन्त्रणमा लिएको थियो। अख्तियारको टोलीले मुख्यमन्त्री कार्यालयबाट बेटी बचाओ बेटी पढाओ अभियान कार्यक्रम अन्तर्गत खरिद तथा वितरण गरिएको साइकलमा अनियमितता भएको भने छापा मारेपछि सत्तारूढ जसपा आन्दोलित छन्। जसपालाई काउन्टर दिँदै जनमत पार्टीले अख्तियार आयोगको कार्यालय घेराउ गरेका हुन्। अख्तियारको विरुद्धमा आन्दोलनरत रहेका अवस्थामा जनमत पार्टीले अख्तियारको कार्यालय घेराउ गरेर तत्काल छानबिन गर्नका लागि दबाव सृजना गरिएको जनाएको छ। सप्तरीको राजविराज स्थित भूमि सुधार तथा मालपोत कार्यालयमा खुलेआम घुस लिने गरेको गुनासाहरू नौलो होइन। सेवाग्राहीको काम गरे बापत सम्बन्धित फाटका कर्मचारीले गैर कानुनी रूपमा रकम लिने गरेको आरोप मालपोत कार्यालयले वर्षौंदेखि खेप्दै आएको छ। सेवाग्राहीको अत्याधिक चाप रहने उक्त कार्यालयमा रजिस्ट्रेसन, नामसारी, अंशबन्डा लगायतका कामहरू हुँदै आएको छ। कर्मचारीहरू घुस माग्छन् या सेवाग्राहीले नै घुस दिन्छन्, यस विषयमा खोज्दै जाँदै भित्री रहस्य भने अर्कै पाइएको छ। यस मालपोत कार्यालय सप्तरीमा पछिल्लो केही महिनादेखि सेवाग्राहीलाई सहज तरिकाबाट कामकाज गर्न उद्देश्यले अनलाइन प्रणालीको शुभारम्भ गर्यो, तर पनि सेवाग्राहीको काम बिना घुस हुँदैन। एकातिर सेवाग्राहीलाई सहज सेवा दिनका लागि शुभारम्भ गरिएको अनलाइन प्रणालीको नाउँमा सेवाग्राहीलाई झन सेवा दिन ढिलाइ गरी मालपोत कार्यालय कर्मचारीले मोटो रकम असुल्दै आइरहेका छन्। मालपोत कार्यालयमा काम गर्ने बिचौलियामा अर्थात् लेखापढीको सेटिङ पहिलादेखि नै मिलेको कारण जिल्लाको विभिन्न नगरपालिका तथा गाउँपालिकाबाट आउने सेवाग्राहीले अनलाइन प्रणालीको टोकन लिनका लागि फाइल लगिएको 4 दिनपछि पनि काम हुँदैन। तर मालपोत कार्यालय बिचौलियाहरूले पैसा दिएर एकै दिनमा सो टोकन लगाउने कार्य खुलेआम रूपमा गरिरहेका छन्। मालपोत कार्यालय सप्तरीमा यस्तै हुने गरिएको छ, तर पनि कारबाही गर्ने निकाय कानमा तेल हालेर सुतेका छन्। सप्तरीको राजविराज नगरपालिकाका बाल विकास शिक्षक तथा कर्मचारीले राजविराज नगरपालिका अगाडि बसेको अनिश्चितकालीन धरना कार्यक्रमलाई निरन्तरता दिएको छ। आन्दोलनरत संघर्ष समिति तथा सम्पूर्ण पेशागत संस्थाद्वारा 3 बुन्दे माग राखे अनिश्चितकालीन धरनाको कार्यक्रमलाई बुधबार दोस्रो दिन समेत निरन्तरता दिएको हो। पहिलो चरणको आन्दोलनमा माग सुनवाई नभएपछि दोस्रो चरणको आन्दोलनको घोषणा गरेको उनीहरूले राजविराज नगरपालिकाको मूल गेटमा बिहान 11 बजेदेखि दिउँसो 3 बजेसम्म धरना कार्यक्रमलाई निरन्तरता दिएका छन्। आलो पालो गरेर धरना बसेका छौं, संघर्ष समितिका संयोजक सुमित्रा दासले जानकारी दिनुभयो। शिक्षकहरूको आन्दोलनको कार्यक्रमले बालबालिकाको पठन पाठनमा कुनै समस्या हुँदैन। हामीले बालबालिकाको पठन पाठनलाई अवरुद्ध गर्ने उद्देश्य नराखेको बताउँदै धरनामा सहभागी संघर्ष समितिका सल्लाहकार गंगा प्रसाद यादवले स्थानीय सरकारले शिक्षकहरूको समस्या नबुझेको बताउनुभयो। आन्दोलनरत शिक्षक तथा कर्मचारीहरूले शान्तिपूर्ण आन्दोलनबाट माग सम्बोधन नभए
आफ्नो हक अधिकार सुनिश्चितताको लागि सशक्त आन्दोलन गर्ने चेतावनी दिएका छन्। आन्दोलनरत शिक्षक कर्मचारीहरूले सरकारले तोके अनुसार तलब उपलब्ध गराउन आग्रह गर्नुभयो। सरकारले आर्थिक वर्ष 78-79 को घोषित बजेट अनुसार तलब भत्ता पाउनुपर्ने तथा विद्यालयमा कार्यरत शिक्षकको छुट प्रविधि ग्रेड उपलब्ध गराउनुपर्ने लगायतका माग राखी अनिश्चितकालीन धरना बसेको आन्दोलनरत शिक्षक तथा कर्मचारीले जनाएका छन्। यसैबीच आन्दोलनरत शिक्षकको आन्दोलनप्रति विभिन्न पेशागत संघ संगठनहरूले समेत एकबद्धता जनाएका छन्। रूपनी गाउँपालिका 6 स्थित शनि मन्दिर नजिक रहेको जंगलमा एक युवती मृत फेला परेकी छिन्। रूपनी रायपुरकी 20 वर्षीय चान्दनी चौधरीको बुधबार बिहान रुखको हाँगामा पासो लगाएर झुन्डिएको अवस्थामा मृत फेला परेको प्रहरीले जनाएको छ। घाँस काट्न गएकी स्थानीयवासीले युवती झुन्डिएको देखेपछि प्रहरीलाई खबर गरेका थिए। शव परीक्षणका लागि राजविराज स्थित गजेन्द्र नारायण सिंह अस्पताल लगिएको स्थानीयले जनाएको छ। मृतक युवतीको पहिलादेखि नै मानसिक सन्तुलन ठिक नरहेको भन्दै आफै रुखमा झुन्डिएको हुन सक्ने बताइएको छ। घटनाबारे थप अनुसन्धान भइरहेको सप्तरीका प्रहरी नायब उपरीक्षक माधव प्रसाद काफ्लेले जानकारी दिनुभयो। मानसिक रोगी चान्दनी गत शनिबारदेखि घरबाट बेपत्ता भएको थियो। बारामा खैरो हिरोइन लगायतका अवैध लागू औषध सहित 4 जना पक्राउ परेका छन्। पक्राउ पर्नेमा बाराको निजगढ नगरपालिका 7 माझी टोल बस्ने लोक बहादुर राणा मगर, रवि तामाङ, वार्ड नम्बर 6 बस्ने दिनेश थापा र मेघराज तमिल सिन्हा रहेका छन्। लोक बहादुर राणा मगरले आफ्नै घरमा लागू औषध बिक्री गरिरहेको सूचनाको आधारमा उनीहरूलाई पक्राउ गरेको बारा प्रहरी प्रवक्ता प्रहरी नायब उपरीक्षक गौतम मिश्रले जानकारी दिनुभयो। इलाका प्रहरी कार्यालय निजगढबाट खटिएको प्रहरी टोलीले राणा मगरको घरबाट लागू औषध डाइजोपोम, नुरफिन, फेरागन 28 पीस र लागू औषध खैरो हिरोइन 1 ग्राम 20 मिलिग्राम बरामद गरेको उहाँले बताउनुभयो। लागू औषधको बारेमा अनुसन्धान गर्ने क्रममा प्रहरीले थप 3 जनालाई पक्राउ गरेको प्रहरीले जनाएको छ। पर्साको वीरगञ्ज नाकाबाट एक युवतीको उद्धार गरिएको छ। एक भारतीय युवकले प्रेमको नाटक गरेर बेचबिखनको लागि भारत लैजाँदै गरेको आशंकामा नुवाकोट घर भएकी 22 वर्षीय युवतीको उद्धार गरिएको हो। सशस्त्र प्रहरी बल र आफन्त नेपालको संयुक्त टोलीले भारत लैजाँदै गर्दा वीरगञ्ज नाकाबाट उनको उद्धार गरिएको जिल्ला प्रहरी कार्यालय पर्साले जनाएको छ। विवाह गर्ने सहित विभिन्न प्रलोभनमा पारेर ती युवतीलाई भारततिर लैजाँदै गरेको एक भारतीय युवकलाई पनि प्रहरीले पक्राउ गरेको छ। भारतको पूर्वी चम्पारणको भुलाही घर बताउने 33 वर्षीय मुन्ना आलमलाई प्रहरीले पक्राउ गरेको हो। आलम विरुद्ध पर्सा जिल्ला अदालतमा मानव बेचबिखन तथा ओसार पोसार मुद्दामा म्याद थप गरेर अनुसन्धान अघि बढाएको पर्सा प्रहरी उपरीक्षक एसपी बेल बहादुर पाण्डेले जानकारी दिनुभयो। वीरगञ्ज महानगरपालिका 17 औली स्थित वैकल्पिक नाकाबाट ती युवतीलाई भारत लैजाँदै गरेको अवस्थामा आलम पक्राउ परेका हुन्। युवती बुर्का लगाई कसैले नचिन्ने गरी भारत जान लागेको अवस्थामा सशस्त्र प्रहरीले रोकेको थियो। आलमले ती युवतीलाई 12 घर भएका 21 वर्षीय अरविन्द रामसँग मिलेर सीमा पार गराउने तयारी गरेको प्रहरी अनुसन्धानबाट खुलेको छ। आलमले आफू अविवाहित भएको र विवाह गर्ने आश्वासन दिएर युवतीलाई झुटो प्रेमको नाटक गरेर बेचबिखनको लागि भारत लैजान लागेको प्रहरीले जनाएको छ। उद्धार गरिएको ती युवतीलाई प्रहरीले आफन्त नेपालको संरक्षणमा राखेको छ। बुधबार पछिल्लो 24 घण्टामा 1043 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार 11165 पीसीआर परीक्षणमा 849 जना र 4300 एन्टिजेन परीक्षणमा 194 जना गरी 1043 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि भएको हो। पछिल्लो 24 घण्टामा कोरोना भाइरस संक्रमण मुक्त हुनेको संख्या 891 रहेको छ भने 12 जनाको मृत्यु भएको छ। हाल देशभर कोरोना भाइरस सक्रिय संक्रमितको संख्या 16194 जना रहेका छन्, जसमध्ये 14975 जना होम आइसोलेसनमा र 1219 जना संस्थागत आइसोलेसनमा छन्। पछिल्लो 24 घण्टामा काठमाडौँमा 344, ललितपुरमा 61, भक्तपुरमा 35 संक्रमित भेटिएका छन्। नेपाली कांग्रेसको प्रतिनिधिमण्डल बिहिबार भारत भ्रमणमा जाने भएको छ। भारतीय सत्तारूढ दल भारतीय जनता पार्टी भाजपा र भारत सरकारसँग सम्बन्ध सुधारको लागि कांग्रेसका सहमहामन्त्री तथा पूर्व परराष्ट्र मन्त्री प्रकाश शरण महतको नेतृत्वमा 3
सदस्य प्रतिनिधिमण्डल नयाँ दिल्ली जान लागेको हो। भाजपाका वैदेशिक मामिला विभागका प्रमुख विजय चौथबालेको निमन्त्रणामा कांग्रेसको एक टोली भारत जान लागेको हो। यसअघि भाजपाका वैदेशिक मामिला विभागका प्रमुख चौथाईवाले भदौको पहिलो हप्ता कांग्रेसका सहमहामन्त्री प्रकाश शरण महतको निमन्त्रणामा नेपाल भ्रमण गर्नुभएको थियो। त्यस क्रममा उहाँले प्रधानमन्त्री तथा कांग्रेसका सभापति शेरबहादुर देउवा, एमाले अध्यक्ष केपी शर्मा ओली, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल लगायतका नेता तथा उच्च सरकारी अधिकारीहरूसँग भेटवार्ता गर्नुभएको थियो। प्रतिनिधि सभा र राष्ट्रिय सभाका सदस्यहरूले यस वर्ष दशैं भत्ता नपाउने भएका छन्। अर्थ मन्त्रालयबाट दशैं भत्ता नपाएपछि सांसद सचिवालयले सांसदहरूलाई नियमित तलब मात्र पठाएको हो। यसअघिका वर्षमा सांसदहरूले दशैं भत्ता बापत रकम पाउने गरे पनि यस वर्ष सरकारले भत्ताबारे कुनै जानकारी नगराएको संघीय संसदका प्रमुख लेखा नियन्त्रक वसन्त राज सिग्देलले जानकारी दिनुभयो। भत्ता पठाउनको लागि मन्त्री परिषदबाट सिफारिस भएर बजेट आउनुपर्छ उहाँले भन्नुभयो। तर हामीले तलब केही दिन रोकेर कुरेका हौ, नआउने देखेपछि नियमित तलब मात्र पठाएका छौं। प्रति सांसद मासिक 66,070 रुपैयाँ र संसदको स्वकीय का लागि मासिक 37,000 रुपैयाँ तलब रहेको प्रमुख लेखा नियन्त्रक सिग्देलले जानकारी दिनुभयो। प्रतिनिधि सभामा 275 र राष्ट्रिय सभामा 59 गरी कुल 334 सांसद छन्। 334 सांसदका लागि मासिक सरकारी खाताबाट 2,20,67,380 रुपैयाँ तलब जान्छ। त्यस्तै प्रत्येक सांसदको एक स्वकीय लाई 37,000 को दरले कुल 334 जना स्वकीयको मासिक 33,358 रुपैयाँ खर्च हुँदै आएको छ। सभामुख अध्यक्ष, प्रतिनिधि सभाका विपक्षी दलका नेता, राष्ट्रिय सभाका उपाध्यक्ष, विपक्षी दलका नेता, सत्तापक्षका नेता र मुख्य सचेतक लगायतको तलबमा थप सुविधा समेत हुन्छ। तलब बाहेक विशेष भत्ता, टेलिफोन, इन्टरनेट लगायतको सेवा सुविधा समेत उपलब्ध गराउने गरेको संसद सचिवालयले जनाएको छ। देश कोरोनाले ग्रस्त भएको बेलामा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारले 2076 सालमा संसदलाई दशैं भत्ता उपलब्ध गराएको थियो। तर चौतर्फी विरोध भएपछि सबै पार्टीले संसदीय दलको बैठक राखेर भत्ता फिर्ता गर्ने निर्णय गरेको थियो। प्रधानमन्त्री शेरबहादुर देउवाले नेपाल प्रहरी शक्तिबाट प्रभावित नहुने र अनुसन्धान कार्यमा सम्झौता नगर्ने संगठन हो भन्नेमा आफू विश्वस्त रहेको बताउनु भएको छ। प्रधानमन्त्री देउवाले कर्तव्य पालनमा नेपाल प्रहरी अझ उच्च मनोबलका साथ कार्य सम्पादनमा खटिने विश्वास पनि व्यक्त गर्नुभयो। राजधानीमा बुधबार आयोजित 66औं प्रहरी दिवसको अवसरमा प्रधानमन्त्री देउवाले विज्ञान प्रविधिको तीव्र विकास भइरहेको अवस्थामा संगठित एवं विद्युतीय सञ्जालमा आधारित भएर विश्वभरि फैलिएको अपराधका नयाँ प्रवृत्ति र शैलीप्रति चनाखो रहन प्रहरीलाई सुझाव दिनुभयो। उहाँले प्रहरी संगठनले थालेको सुधारात्मक प्रयासका रचनात्मक कार्यहरूलाई सफल तुल्याई संस्थागत विकास प्रति प्रभावकारी सेवा प्रवाह गर्न आग्रह गर्नुभयो। संयुक्त सरकारको साझा न्यूनतम कार्यक्रममा सुरक्षा निकायलाई सक्षम, निष्पक्ष, पारदर्शी र उत्तरदायित्व रूपमा सञ्चालन गर्दै सुरक्षा अङ्गको व्यावसायिकतामा जोड दिने कुरा समावेश गरिएको सन्दर्भ जोड्नु हुँदै प्रधानमन्त्री देउवाले प्रहरीको मनोबल उच्च बनाउन र साधन स्रोत उपलब्ध गराउने कुरामा सरकार संवेदनशील रहेको बताउनुभयो। उहाँले प्रहरीलाई व्यावसायिक सफलताको शुभकामना पनि दिनुभयो। विगतका 2 वर्षदेखि हामीले कोभिड-19 को महामारीको संक्रमण जोखिमलाई झेलिरहेका छौँ। महामारीको यस घडीमा संक्रमण फैलिन नदिन गरिएका निर्णय कार्यान्वयनमा अग्रभागमा रही नेपाल प्रहरीले अनवरत रूपमा पुर्याएको योगदानको म उच्च प्रशंसा गर्न चाहन्छु। हालको परिस्थितिको कुनै प्रभाव नगरी संगठनका प्रत्येक सदस्यहरू पेशागत कर्तव्य पालनमा अझ उच्च मनोबलका साथ कार्य सम्पादनमा खटिनु हुनेछ भन्ने अपेक्षा पनि लिएको छु। विज्ञान र प्रविधिको तीव्र विकास भइरहेको वर्तमान अवस्थामा सङ्गठित एवं वित्तीय सञ्जालमा आधारित भएर विश्वभरि फैलिएका अपराधका
का नयाँ प्रवृत्ति शैलीहरूप्रति नेपाल प्रहरी ज्यादै चनाखो र प्रभावकारी हुनुपर्ने जरुरी रहेको छु। उक्त समारोहमा गृहमन्त्री बालकृष्ण खानले अपराध अनुसन्धान तथा त्यसको नियन्त्रण अनुशासन र शान्ति सुरक्षा कायम गर्ने जिम्मेवारी रहेको नेपाल प्रहरीलाई साधन स्रोत सम्पन्न गराउने विषयमा सरकार गम्भीर रहेको जानकारी दिनुभयो। उहाँले नयाँ चुनौती सामना गर्न प्रहरीलाई सरकारको पूर्ण साथ र सहयोग समेत रहने प्रतिबद्धता जनाउनुभयो। प्रहरी महानिरीक्षक थापाले कोभिड-19 महामारीका बीच अपराध नियन्त्रण, संगठन सुदृढीकरण तथा अभियुक्त पक्राउ गर्ने सन्दर्भमा नेपाल प्रहरीले विगत भन्दा बढी प्रगति हासिल गरेको जानकारी दिनुभयो। समारोहमा प्रधानमन्त्री देउवाले पहिलो महिला प्रहरी पूर्व प्रहरी सहायक निरीक्षक चैतमाया ढङ्गोललाई लाइफ टाइम एचिभमेन्ट अवार्डबाट सम्मान गर्नुभएको थियो। उहाँले विक्रम सम्वत 2008 मा पहिलो महिला प्रहरीको रूपमा सेवा थाल्नु भएको थियो। झन्डै 90 वर्ष पुग्नु भएकी डङ्गोलले 32 वर्ष प्रहरीमा सेवा गर्नु भएको थियो। समारोहमा प्रधानमन्त्री देउवाले अच्युत मीना अमर प्रहरी परिवार पुरस्कार तथा छात्रवृत्ति प्रदान गर्नु भएको थियो। त्यस अघि प्रधानमन्त्री देउवा र गृहमन्त्री खानले अमर प्रहरी स्मारकमा पुष्प गुच्छा अर्पण गर्नु भएको थियो। प्रहरी दिवसका अवसरमा यस वर्ष कर्तव्य पालनको सिलसिलामा अमरत्व प्रदान गर्ने 33 प्रहरीको परिवारलाई सम्मान गरिएको थियो। त्यसमध्ये 7 जनालाई काठमाडौँबाट र अन्य 26 जनालाई विभिन्न प्रदेश मार्फत सम्मान गरिएको थियो। परराष्ट्र मन्त्री नारायण खड्काले एमसीसी नेपालको हितमा रहेको बताउनु भएको छ। प्रतिनिधि सभाको अन्तर्राष्ट्रिय सम्बन्ध समितिको बुधबारको बैठकमा मन्त्री खड्काले एमसीसी राष्ट्रिय सहमतिबाट नै अगाडि बढाउनु पर्ने बताउनु भयो। एमसीसी राष्ट्रिय सहमतिबाट गर्ने हो, हाम्रो हितमा छ भन्ने पास गर्ने हो, छैन भने किन पास गर्ने, परराष्ट्र मन्त्री खड्काले भन्नुभयो। एमसीसीमा माओवादी र कांग्रेसको गठबन्धन सरकार भएको बेला तत्कालीन अर्थमन्त्रीले हस्ताक्षर गरेको स्मरण गराउँदै मन्त्री खड्काले राष्ट्रिय हितमा छ कि छैन भन्ने कुरा त्यसअघि किन अध्ययन नगरिएको भनेर प्रश्न समेत गर्नुभयो। यसको तस्बिर हो, त्यो तस्बिर स्पष्ट पार्नको लागि हाम्रो घर सत्रमा पार्ने हाम्रो मिरर विश्वलाई देखाउने होइन, बडो क्लियर हुन्छ। त्यस कारण त्यो एउटा पक्ष छ। अर्को हाम्रो लागि अब अहिलेको यो खास गरेर ग्लोबलाइज विश्व, इन्टरकनेक्टेड विश्वमा चाहिँ कहिलेकाहीँ तपाईँ यहाँ सबै मानिसले हेर्नुहुन्छ टेलिभिजनमा, म पनि हेर्छु, त्यो जलवायु फोरकास्ट गर्दाखेरि त्यो स्क्रिनमा चाहिँ यताबाट ताप केही चाप भन्छ, कतै हावा यता गइरहेको, पानी यता गइरहेको, त्यो खालको एकदम चाहिँ त्यो एउटा दृश्य देखाउँछ। कहाँबाट कहाँ चाहिँ यो के अरे यो हावाको चापहरू, पानीको चापहरू कसरी गएर छ एउटा त्यसको त्यस्तै त्यो पनि अन्तर्राष्ट्रिय भन्दा पनि यता सम्बन्धहरू चल्दै राखेको हुन्छ। विशेष शक्ति राष्ट्रले खेलिराखेको हुन्छ। त्यो विश्वको त्यो एउटा इन्टरनेसनल एउटा ल्यान्डस्केपमा विभिन्न खालका इन्टरप्ले फोर्सेसका त्यहाँ हुन्छन्। ती सम्बन्धहरूले हामीलाई कसरी हानिरहेको छ। जस्तो महानुभहरू कि चाहिँ अहिले एसिया एउटा विश्व शक्ति राष्ट्रबाट भोटबाट अमेरिकाको बिचमा ट्रेड वारदेखि अन्य खालका विवाद भयो भने हुँदैन। कहिले एउटा दलले बहुमतबाट पिलर गर्ने कुरा पनि हुन्छ। भोलि त्यो विश्वसनीयता हट्छ। नेसनल एउटा अप्रोच हुनु पऱ्यो। त्यो अप्रोच भयो भनेदेखि मात्रै अनि हाम्रो पनि एउटा मोरल ठुलो हुन्छ। मसँग परराष्ट्र मन्त्रीको पद किन पास गर्ने, तर हितमा छैन भन्ने कुरा हामीले पहिला बुझ्नु न। अनि समस्या के छ भनेदेखि एउटा विश्वसनीयता के भन्दाखेरि भोलि 29 सालमा हामीले सही गरेर आएका छौँ भने विश्वसनीयता हट्छ। त्यो अब त्यसलाई कसरी त्यो ड्यामेज कसरी कन्ट्रोल गर्ने होला हामीले भोलि हिसाब तमाम छ र त्यसमा धेरै तल चाहिँ यसमा गएको छ। कति इन्फर्मेसन, कति मिसइन्फर्मेसन, कति डिसइन्फर्मेसन। हस्ताक्षर गर्नु पहिला किन अध्ययन नगरेको भनेर उहाँले प्रश्न गर्नुभयो। यो सहमतिका क्रममा 7 वटा परराष्ट्र मन्त्री बनिसकेको उहाँले जानकारी दिनुभयो। 16 श्राद्धको अन्तिम दिन औँसीको तिथिमा श्राद्ध गर्नका लागि मुस्ताङको कागबेनी भरि भराउ भएको छ।
जोमसोमदेखि कागबेनी आसपासका होटल तथा रेस्टुरेन्टमा सर्वसाधारणको चाप बढेको छ। धार्मिक तीर्थस्थल बाराङ्गु मुक्ति क्षेत्र गाउँपालिकाको कागबेनी श्राद्ध स्थलमा सर्वसाधारणको भिड लागेको हो। दशैं अघि सोह्र श्राद्धको औसी तिथि पारेर कागबेनीमा पिण्डदान गर्नका लागि मोक्ष प्राप्त हुने जनविश्वास छ। मुस्ताङ बाहिरका सर्वसाधारण सोह्र श्राद्ध सुरु भएदेखि नै सो क्षेत्रमा प्रवेश गर्न थालेका थिए। औसीमा भने श्राद्धका लागि कागबेनी पुग्नेहरू धेरै नै भएको मुस्ताङका प्रमुख जिल्ला अधिकारी श्रीनाथ पौडेलले जानकारी दिनुभयो। कागबेनी श्राद्ध स्थल अन्य तीर्थस्थल भन्दा उत्तम भएकोले यहाँ श्राद्ध गर्न जानेको संख्या ठूलो रहेको कागबेनी क्षेत्रका संरक्षक ऋषि प्रपन्नाचार्यले जानकारी दिनुभयो। कागबेनी धार्मिक स्थल भगवान विष्णु लगायतका सबै देवको वासस्थान भएको जनविश्वास छ। स्वामीका अनुसार शालिग्राम भगवानको शरीरमा मुक्तिनाथ भगवान रहेकोले यहाँ श्राद्ध तर्पण स्नान र भोजन गर्नाले मोक्ष प्राप्त हुने पुराण पद्म पुराण र 12 पुराण लगायतका ग्रन्थमा उल्लेख छ। कागबेनी श्रद्धा स्थलमा वर्षेनी बरा दशैं र चैते दशैं सोह्र श्राद्ध औसीमा तीर्थालुको भिड लाग्ने गरेको छ। मुस्ताङमा स्याउ र च्याउराको खोजीमा पुगेका व्यापारीले दशौंको छेकेमा घुम्न जाने उत्तिकै उपस्थिति रहेको प्रहरीले जनाएको छ। उद्योग वाणिज्य संघ मुस्ताङका अनुसार सोह्र श्राद्धको औसी अघि पछि दशैंका बिदा समयमा यहाँ आउने पर्यटक तथा तीर्थालुको लागि खानावासको व्यवस्था गर्न कठिन हुने गरेको छ। कागबेनीमा श्राद्ध गरेपछि बुधबारै फर्किनेको ताती लागेको छ। यस फर्केका अधिकांशले घटस्थापनाका दिन बागलुङ काली दर्शन गरेर गन्तव्य लाग्ने गरेका छन्। श्रमजीवी पत्रकारको पक्षमा नेपाल पत्रकार महासंघले काठमाडौँको माइती घरमा प्रदर्शन गरेको छ। जहाँ श्रम समस्या त्यहाँ नेपाल पत्रकार महासंघ भन्ने नाराका साथ महासंघले बुधबार काठमाडौँमा प्रदर्शन गरेको हो। चाडबाडका बेलामा समेत केही सञ्चार संस्थाले पारिश्रमिक नदिएको कोरोनालाई देखाउँदै संसार गृहबाट पत्रकारलाई निकाल्ने काम गरेको भन्दै पत्रकार महासंघको नेतृत्वमा प्रदर्शन भएको हो। प्रदर्शनमा सहभागी पत्रकारहरूले पेशागत अधिकार रक्षाका लागि आन्दोलन जारी छ। हामी पत्रकार चाहन्छौं श्रम अधिकार संचार माध्यम भित्रको श्रम समस्या समाधान गर लेखिएका प्लेकार्ड बोकेर प्रदर्शन गरेका थिए। प्रदर्शनमा महासंघका उपाध्यक्ष रमेश विष्टले अहिले आन्दोलनको सुरुवात मात्र भएको भन्दै पत्रकारको हकहितका लागि संचार गृहका साथै संचार गृहका सञ्चालकको घरको ढोका धर्ना दिने चेतावनी दिनुभयो। रूपमा हामीले यसलाई लिएका छौं। अब पत्रकार महासंघले संचार गृहबाट मात्र होइन संचार गृहका सञ्चालकहरूको हामी घरको ढोकामा धर्ना बस्न हामी बाध्य हुनेछौँ। अब हामी कुनै पनि शर्तमा श्रमको मूल्य नतिर्नेहरूसँग कुनै पनि सम्झौता हुँदैन। श्रमका मूल्यहरू नतिर्नेहरूसँग अब हाम्रो सिधा आम्ने सामने लडाईँ हुन्छ भन्ने चेतावनी दिनको लागि र त्यो कुराको जानकारी गराउनका लागि आज हामी माइती घर मण्डलामा भेला भएका छौँ। अमानवीय व्यवहार चाहिँ धेरै अवस्थाको प्रदर्शन भइरहेको छ। सरकारले पनि श्रमिक पत्रकार ऐन लगायत ऐनले दिएका सेवा सुविधाहरू पाउनुपर्ने जुन पत्रकारको अधिकार हो त्यो अधिकार प्राप्तिको लागि चाहिँ कुनै पनि प्रकारको दलमा गरेको देखिन्छ। ऐन कार्यान्वयन गर्ने जिम्मेवारी पनि सरकारको हो। बेला बेलामा संसदीय समिति लगायत विभिन्न क्षेत्रबाट भएका अदालती निर्देशन पनि सरकारले पालना गरिरहेको छैन। त्यसैले नेपाल पत्रकार महासंघले श्रम समस्याहरू सम्बोधन गर्नको लागि दबाब दिनको लागि आजको यो कार्यक्रम आयोजना गरेको हो। त्यस्तै महासंघका महासचिव रोशन पुरीले श्रम समस्या सम्बोधन गर्न महासंघले सरकारवाला निकायको ध्यान आकर्षण गराउन प्रदर्शन गरिएको बताउनुभयो। अब आर्थिक समाचार। विदेशी मुद्रामा आमदानी गरेका नेपाली फर्म कम्पनी संघ संस्था निकायलाई विदेशमा कारोबार सञ्चालन गरी नेपालमा थप विदेशी मुद्रा भित्र्याउन सहज भएको छ। नेपाल राष्ट्र बैंकले एक सूचना मार्फत विदेशमा समेत ऋण लिन चाहनेलाई नेपाली बैंकले ग्यारेन्टी जारी गर्न पाउने व्यवस्था गरेको कार्यकारी निर्देशक रामु पौडेलले जानकारी दिनुभयो। सो व्यवस्थाले नेपाल फर्म तथा कम्पनीलाई थप सहज हुने गरेको छ। नेपाली बैंकले ग्यारेन्टी बसेर ऋण लिने पाउने भएपछि विदेशी मुद्रा भित्राउन सहज भएको हो। केन्द्रीय बैंकले एकीकृत परिपत्र 2076 मा संशोधन गर्दै यस्तो व्यवस्था गरेको जनाएको छ। बैंक ग्यारेन्टी वा स्ट्यान्ड वाइ लेटर अफ क्रेडिटको अधिकतम सीमा समेत तोकेको छ। त्यस्तो सटही सुविधा लिएपछि विदेशमा भएको कारोबारबाट विदेशी मुद्रा नेपाल भित्रिएको प्रमाण पेश गर्नुपर्ने व्यवस्था गरिएको राष्ट्र बैंकले जनाएको छ। नेपालले वैदेशिक व्यापारलाई विविधीकरण गर्दै लैजाने बताउँदै आए पनि निकासी पैठारीमा भारतको अंश घट्न सकेको छैन। नेपालका प्रमुख
वैदेशिक व्यापार साझेदार मुलुक मध्ये आयात निर्यातमा भारतकै अंश सबैभन्दा बढी रहेको छ। भारत बाहेक अन्य देशसँग नेपालको वैदेशिक व्यापार खासै उत्साहजनक छैन। भन्सार विभागको 2077-78 को तथ्याङ्क हेर्दा यो वर्ष नेपालको कुल 15 खर्ब 39 अर्ब रुपियाँको वस्तु आयात गरियो भने 1 खर्ब 41 अर्ब रुपियाँको वस्तु निर्यात गर्यो। प्रमुख 10 व्यापार साझेदार मुलुक मध्ये भारतबाट मात्र 9 खर्ब 71 अर्ब 60 करोडको आयात भएको देखिन्छ भने निर्यात भने भारतमै सबभन्दा बढी भएको छ। गत आर्थिक वर्षमा 1 खर्ब 63 अर्ब 7 करोडको वस्तु निर्यात भएको देखिन्छ। भारतपछि नेपालको बढी आयात गर्ने मुलुक चीन हो। चीनबाट गत आर्थिक वर्षमा 2 खर्ब 33 अर्ब 82 करोड रुपियाँको वस्तु आयात भएको छ। चीनतर्फको निर्यात भने निकै कमजोर रहेको तथ्याङ्कले देखाएको छ। उक्त वर्ष 10 अर्ब 2 करोड मात्र चीनमा निर्यात भएको थियो। नेपालले बढी वस्तु निर्यात गर्ने मुलुकमा भारतपछि संयुक्त राज्य अमेरिका पर्छ। समीक्षा वर्षमा अमेरिकामा 13 अर्ब 79 करोडको निर्यात भएको देखिन्छ। नेपालले बढी निर्यात गर्ने तेस्रो मुलुक अर्जेन्टिना हो। अर्जेन्टिनाबाट नेपालले 41 अर्ब 94 करोडको सामान आयात भएको छ। 2034 सालतिर द्वय विनिमय प्रणाली भन्ने आएपछि निर्यात गर्नेलाई प्रति डलर 16 रुपियाँको दरले भुक्तानी दिने व्यवस्था गरियो। यो नीति 2047 सालसम्म रहे पनि त्यसपछि व्यापार विविधीकरण गर्ने कुरा नै हराएको आचार्यले बताउनुभयो। उहाँका अनुसार सरकारले अन्तर्राष्ट्रिय व्यापार विविधीकरण गर्नुपर्छ भन्ने नीति ठ्याक्क छाडेको छ। भारत नजिक र खुल्ला सीमाका कारण पनि आयात निर्यात बढ्न गएको उहाँको बुझाइ छ। भारतसँग व्यापार बढ्नु अर्को कारण तेस्रो मुलुकबाट आयात निर्यात गर्ने कुरा भारतमा बस्ने कम्पनीहरू हुन थालेको पनि एक हो। जस्तो फोर्ड हुन्डाई गाडीहरू जति पनि बजारमा देखिन्छ ती गाडी तेस्रो मुलुकको का हुन् तर भारतमा बन्छ। भारतसँग स्थिर विनिमय दर भएकोले पनि भारतसँगको व्यापार बढिरहेको हो। पूर्व वाणिज्य सचिव एवं हालका संचार तथा सूचना मन्त्रालयका सचिव डाक्टर वैकुण्ठ अर्यालले व्यापार विविधीकरणको नीति नेपालले अंगीकार गरे पनि त्यसबाट राम्रो प्रतिफल निस्किन नसकेको स्वीकार गर्नुभयो। अब अन्तर्राष्ट्रिय समाचार। फ्रान्सका चर्चहरूमा 2 लाख भन्दा धेरै बालबालिकामाथि यौन दुर्व्यवहार भएको तथ्य सार्वजनिक भएको छ। फ्रान्सका क्याथोलिक पादरीहरूले पछिल्लो 70 वर्षमा झण्डै 2,16,000 बालबालिकालाई यौन दुर्व्यवहार गरेको खुलेको हो। एक स्वतन्त्र अनुसन्धानले सन् 1950 यता पादरीलाई बालबालिका यौन दुर्व्यवहारमा गरेको सार्वजनिक भएको हो। दुर्व्यवहारका घटना विवरणलाई समेत जोड्ने हो भने संख्या 3,30,000 सम्म पुग्ने अध्ययनको दाबी छ। प्रतिवेदन अनुसार किशोर समूह भन्दा बालबालिका बढी पीडित छन्। अनुसन्धान प्रमुख जीन मार्क सभाले यो तथ्याङ्क निकै डरलाग्दो रहेको बताउनुभयो। फ्रान्स चर्चहरू पनि अनुसन्धानको निष्कर्ष लज्जास्पद रहेको भन्दै दुर्व्यवहारका लागि माफी मागेको बीबीसीले जनाएको छ। आयोगका अध्यक्षले भन्नुभयो यसको परिणाम निकै गम्भीर छ। यौन उत्पीडित भएका झण्डै 60% बालक र बालिकाको जीवनमा भावनात्मक र अन्य जटिल अवस्थाको सामना गर्नु परेको छ। प्रहरी चर्चको अभिलेख पीडितहरू र साक्षीहरूसँग झण्डै 2 वर्षको सोधपुछपछि तयार पारिएको प्रतिवेदन 2500 पेज लामो छ। ताइवानका रक्षा मन्त्रीले चीनसँगको सम्बन्ध 40 वर्ष यताकै तनावपूर्ण अवस्थामा रहेको बताउनु भएको छ। त्यस्तै रक्षा मन्त्री जिउको चेङ्गले 2025 सम्म चीनले ताइवानमा पुरै नियन्त्रण गर्न सक्ने भन्दै चेतावनी पनि दिनुभएको बीबीसीले जनाएको छ। चीनले ताइवानको सैन्य क्षेत्रमा लगातार मिलिट्री जेट पठाएपछि रक्षा मन्त्रीको यस्तो टिप्पणी आएको हो। ताइवानले आफूलाई सम्प्रभु देश मान्दै आएको छ तर बेजिङले भने ताइवानलाई आफ्नो अधीनस्थ देश मान्दै दाबी गर्दै आएको छ। चीनले ताइवानलाई आफ्नो छुट्टै प्रान्तको रूपमा हेर्ने गरेको छ। ताइवानलाई एकीकरण गर्न चीनले शक्तिको सम्भावित प्रयोग नगरेको पनि खबरमा उल्लेख छ। चीनसँग अहिले क्षमता भए पनि तर यसले अन्य विभिन्न कुरालाई मध्यनजर गर्दै अहिले नै युद्ध गर्न नगर्ने पनि रक्षा मन्त्री चेङले बताउनु भएको छ। विश्वमा खानेपानीका साथै पानीजन्य अरू पनि संकट उत्पन्न हुन सक्ने संयुक्त राष्ट्रसङ्घीय एक एजेन्सीले जनाएको छ। संयुक्त राष्ट्रसङ्घीय मौसम विज्ञान सम्बन्धी एजेन्सी WMO ले
आशंका गरेको हो। विश्वमा हाल जलवायु परिवर्तन सम्बन्धी समस्या देखिएको र यस कारणले गर्दा विश्वमा खानेपानीका साथै पानीजन्य समस्या उत्पन्न हुन सक्ने बताइएको हो। यस्तो कि बढी खडेरी तथा खानेपानीको अभावका कारण धेरै मानिस प्रभावित पर्न सक्ने उक्त एजेन्सीले जनाएको छ। विश्वमा पानीजन्य समस्याका कारण धेरै नागरिक समस्यामा पर्न सक्ने चेतावनी छ। जलवायु परिवर्तनको प्रभावका कारण यस्तो समस्याहरू उत्पन्न हुन सक्ने अवस्था देखिएको पनि उक्त संस्थाले जनाएको छ। अहिले पनि विश्वका मानिसहरू यस्तो समस्याबाट सताइएको तथा खानेपानीको अभावमा परेको देखिएको छ। उक्त एजेन्सीले गरेको एक विश्वव्यापी अनुसन्धानबाट सन् 2018 मा मात्र विश्वका करिब 3.5 अर्ब मानिसलाई वर्षमा कम्तीमा पनि 1 महिना खानेपानीको अभाव भएको पाइएको थियो। एजेन्सीले आगामी सन् 2050 सम्म विश्वका करिब 5 अर्ब मानिसले यस्तो समस्या झेल्नु पर्ने अवस्था रहेको पनि सो संस्थाको अनुसन्धानबाट देखिएको छ। उक्त एजेन्सीको अनुसन्धानबाट गएको 20 वर्ष यतादेखि पानीजन्य यस्तो समस्याहरू प्रत्येक वर्ष बढ्दै गएको पाइएको छ। यस्तो समस्याहरू पनि जलवायु परिवर्तनको प्रभावका कारण नै देखिएको पनि जनाइएको छ। अब खेलकुद समाचार। एभरेस्ट प्रिमियर लीग EPL T20 क्रिकेटको पहिलो क्वालिफायरमा चितवन टाइगर्ससँगको खेलमा पोखरा राइनोज 66 रनमै अल आउट भएको छ। त्रिवी क्रिकेट मैदानमा टस हारेर पहिलो ब्याटिङ गरेको पोखराले 15 ओभरमा मात्र 66 रन बनाउँदै अल आउट भएको हो। पोखराका लागि रिचार्ज लेभीले 19, सुनिल धमलाले 18 रन बनाए। बलिङतर्फ चितवनका सागर ढकाल र साहेब आलमले 4-4 विकेट लिए। यो खेलमा पराजित हुने टोलीले फाइनल प्रवेशका लागि दोस्रो क्वालिफायर खेल्न पाउनेछन्। आज नै दोस्रो खेलमा एलिमिन्टन भैरवा ग्रेडर्स र काठमाडौँ किङ्स 11 बीच प्रतिस्पर्धा हुनेछ। विजेता टोलीले पहिलो क्वालिफायरमा पराजित हुने टोलीसँग फाइनल प्रवेशका लागि प्रतिस्पर्धा गर्नेछन्। लीग चरणमा चितवन 5 मध्ये 4 खेल जित्दै 8 अंक जोडेर पहिलो र पोखरा 5 खेलबाट 7 अंक जोड्दै दोस्रो भएको थियो। लीगमा शीर्ष स्थानमा रहेको चितवनले त्यहीलाई कायम राख्दै क्वालिफायरमा पनि सहज जित हात पारेको छ। दोस्रो क्वालिफायर भोलि बिहीबार र फाइनल यही 23 गते शनिबार त्रिवी क्रिकेट मैदानमा हुनेछ। प्रतियोगिताको विजेताले 50 लाख र उपविजेताले 15 लाख रुपियाँ पाउने आयोजकले जनाएको छ। प्रकाश दाहाल दोस्रो स्मृति महिला तथा पुरुष राष्ट्रिय बक्सिङ प्रतियोगिता आगामी कार्तिक 29 देखि मङ्सिर 3 गतेसम्म हुने भएको छ। नेपाल बक्सिङ संघले बुधबार काठमाडौँमा पत्रकार सम्मेलन गरी प्रतियोगिताबारे जानकारी दिएको हो। संघका प्रवक्ता श्याम काजी आवेलेले प्रतियोगिता देशभरका क्लब र जिल्लाहरूबाट सहभागी हुने खेलाडीहरू यसअघि संघले आयोजना गरेको राष्ट्रिय तथा क्षेत्रीय प्रतियोगितामा सहभागी हुने भएको हुनुपर्ने मापदण्ड जानकारी दिनुभयो। प्रतियोगिता पुरुषतर्फ 48 देखि 92 तल समूहमा खेल हुनेछ भने महिलातर्फ 48 देखि 66 किलो तल समूहमा खेल खेलाइनेछ। आयोजनामा थुप्रै अन्तर्राष्ट्रिय छनौट प्रतियोगिताहरू आयोजना एवं सहभागिता गरिसकेको भए पनि राष्ट्रिय स्तरको ठुलो प्रतियोगिताको रूपमा प्रतियोगितालाई लिएका छौँ। उक्त प्रतिवेदनमा देशभरिका क्लब जिल्लाहरूबाट सहभागी हुने खेलाडीहरूले यसअघि नेपाल बक्सिङ सङ्घको तत्त्वावधान तथा आयोजनामा क्षेत्रीय तथा राष्ट्रिय प्रतियोगिताहरूमा सहभागी भएको हुनुपर्नेछ। उक्त प्रतियोगिता आइबाको नियमअनुसार खेलाइनेछ। आइबाको नियमअनुसार भएका पुरुष तथा महिला तौल समूहमा खेलाइनेछ, जसमध्ये पुरुषतर्फ 48 केजी, 51 केजी, 54 केजी, 57 केजी, 60 केजी, 63.5 केजी, 67 केजी, 71 केजी, 75 केजी, 80 केजी, 86 केजी, 92 केजी र 92 भन्दा माथिको तौल समूहमा गरी खेलाइने 13वटा तौल समूह खेलाइनेछ भने महिलातर्फ 48, 50, 52, 54, 57, 60, 63 र 66 किलो तौल समूहमा खेलाइनेछ। प्रत्येक तौल समूहमा विजयी खेलाडीहरू अर्थात् तौल समूहमा कम्तीमा 10,000 नगद पुरस्कार दिइनेछ भने प्रायोजक बढेको खण्डमा त्योभन्दा पनि बढ्न सक्नेछ। उत्कृष्ट पुरुष तथा महिला खेलाडीहरूलाई विशेष पुरस्कारको व्यवस्था हुनेछ। साथै उक्त प्रतियोगितालाई सफलताका सम्पन्न गर्न नेपाल बक्सिङ सङ्घका केन्द्रीय अध्यक्ष एवं ओलम्पिक कमिटीका सदस्य श्री राम औलेज्यूको संयोजकत्वमा विभिन्न उपसमितिहरू निम्नानुसार गठन गरिएका छन्।
प्रत्येक तौल समूहका विजेतालाई कम्तीमा 10,000 नगद पुरस्कार दिने भनिए पनि प्रायोजक बढेको खण्डमा राशि बढाइने अवालेले बताउनुभयो। प्रवक्ता अवालेले प्रतियोगितालाई पछि हुने अन्तर्राष्ट्रिय प्रतियोगिताको छनौटको आधारमा रूपमा लिने जानकारी दिनुभयो। टाइम समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।